गाइस अति मजा आउँछ यो गाइस आज हामी हैन गरे के अरे भालुझोडा हैन भालुझोडाको झरनामा अलिक झापाको अलिक फेमस ठाउँहरू हैन जाँदैछौँ हैन आज तर गाइस बाइक छैन दाइ अलिक काममा बिजी हुनुहुन्छ हैन त्यही भएर आज हिँडाइ सबजनाले हैन तपाईहरुको सपोर्ट चाहिएको छ हैन तपाईहरुलाई हैन अब भिडियोहरु आउँदै गर्छ लोकालिटीको भयो लोकालिटीकोहरु अलिक बिस्तारै इम्प्रुभ हुन्छ हैन एचडीमा आउन थाल्छ गाइस हैन नरिसाउनु होला त्यसको लागि हैन अलिक इमेज स्टेबलाइजेसन पनि अलिक नभएको हुनाले हैन अलिक हल्लिन्छ हैन गाइस त्यही हो कुको काका हुनुहुन्छ सबैजना अलिक सेफ रहनु होला हामी त अब यहाँ त त्यति धेरै के छ नि सहर जस्तो छैन जस्तै छ हैन यहाँ लकडाउन मानिदैन त्यस्तो हैन गाइस लकडाउन सिजन 2 भएर हैन पुरै 2.0 भएर हैन 2.0 हालेर रोड पुरै एम्प्टी छ रोड पुरै एम्प्टी छ गाइस बुधारे पनि सिल हुँदै भन्ने सुन्दै थिए भित्रबाट भइसक्यो बुधारे सिटीहरु बितमोड धाराली सब सिल भइसक्यो हैन बुधारेमा त्यति त सिल भएको रहेन रहेछ हिजो गएको थियौँ Doi Andy हैन टिफर आइदिराख्नु नि गाइस वेदर चाहिँ दामी छ तर हैन यहाँ अलिक गाइस हैन अति गरम छ गाइस रिटर्न फ्रम रत्न पार्क क्यारी मिनाइटी फ्रम रत्न पार्क हामी पनि गर्मी के साह्रो यार ल डर लाग्यो जति guys it's too hot here हैन यो @निशल छेत्री @दिपेश खतिवटा मान्छे खत्तम गाइस यो चाहिँ सानो सुनमा हैन यहाँबाट अलिकति माथिबाट बाटो छ हैन माथि बोर्डर निक्लिने हैन सबजना तर अहिले लकडाउन छ नआउनु होला पुलिसको डन्ठाले फेरि कस्तो चाकसाक होला हैन हामी त पाखा लुकेर कस्तो डर जे भए पनि भ्लग झिक्नको लागि हामी आइदिरहेको छौँ हैन गाइस दामी छ ठाउँ हैन सिनहरु अति छ गाइस हैन अगाडि मेरो पाखाहरु फल दुखिरहेको लागि गाइस चेकिङ त गर्दैन नि दिन्छ भने त भइगयो नि हैन उता माथि पनि त चेकिङ होला दिन्छ होला के लुकेर जानु जाँदा हो पनि
रोडा गाडी है गाइस, रोडा गाडी। हाम्रो नि यस्तो हालिदिनु नि डाइमन्ड मात्र हो त आज हान्दिने हो। हामी पैसा छ्यामी हो ला मलाई त भुल्लै न त हैन गाइस दिस इज कॉल्ड ढेडु है, भाग्दो ढेडु हैन, लजाइदिरा हैन ढेडु दाइहरु पनि। सोल्टीहरु अति बिच्किदिरा हैन हामीदेखि। गाइस घाम अति लाग्दिरा छ हैन। हेलो गाइस आहा हैन टट्टा चिनमा CRF को लागि अति सही छ हैन। कर्नरिङहरु पनि हान्ने हो भने दामी छ गाइस, अति हो। झापाको ठाउँहरु हैन कतिले देखेको पनि छैन होला। तेरो पनि भन्दैन इन्ट्रोड्युस देन हामी तेरो पनि गाइस आफ्नो इन्ट्रोड्युस दिन गाइस म चाहिँ लास्ट हेर्दैन हैन। तपाईहरुले धेरै धेरै के भन्नु सपोर्टले गर्दै छिटो भइराछ हैन। भ्लग गर्ने भइदिरहेको छु सधैँभरि हैन, तपाईहरुको सपोर्ट आइरहेको छ। यो ठाउँ चाहिँ हैन गाइस प्राय आएको छैन क्या भ्लगमा, देखाउँदैछु हैन। बाटोहरु पनि अपलोड हैन, बाटो अपलोड छ। बाइक कुदाउनुहुन्छ भने हैन तपाईहरु, बाइक कुदाउनुहुन्छ भने तपाईहरु हैन बाटो चाहिँ अति दामी छ हैन, अति धेरै दामी छ हैन। लास्ट चाहिँ रमाइलो हुन्छ, चिल राइड हुन्छ गाइस हैन। कर्नरिङ पनि अति सही छ गाइस हैन। आज चाहिँ हामी भालुझोडाको के अरे झरना, वेलकम झरना वेलकम झरना, वेलकम झरना हो नि त झरना गर्न। घाम चाहिँ अति एकदम अत्याचार गरिरहेछ हामीलाई। हामी चाहिँ बोर्डर आइपुग्न लाग्यौँ हैन। गरौँ भनेर गाइस पसिना 3.5 घन्टा भइसक्यो। पसिना दिएर गाइस थोरै पसिना हेर्न सक्नुहुन्छ यहाँले। गाइस हामी चाहिँ बोर्डरमा हैन, केटाहरू जाँदैछ साथीलाई बोलाउन। यहाँ दुईजना छ, ठ्याक्कै बोर्डरमा छौँ हैन हामी चाहिँ। यतापट्टि भ्यू हेर्न सक्नुहुन्छ, म देखाउँछु। भ्यू चाहिँ अति छ हैन यहाँ गाइस हैन। अति अति बवाल एडभेन्चर भयो हैन। यहाँ के अरे बोर्डरमा चाहिँ पुलिसले चेक गर्दै गरेर हैन माथि जानु नदिएर हामी चाहिँ तल बाटोबाट जङ्गलबाट भाग्दै आइदिएको हैन। जुत्ताको हालत पनि अति बिग्रियो हैन। गाइजहरुको यहाँ साथीहरुको हैन अति हालत पातलो भइदिरहेछ हैन। यो बाटो हैन भाग्दै भाग्दै आइदिएको हैन। जङ्गलै जङ्गल, बाटो त देखिँदैन होला सायद यहाँबाट। माकुराको जाली टाउकोतिर सोल्टी। अझै यो डाँडा अब कटेर जान्छ। यस्तो यहाँनिर बसेको छौँ हैन। गाइस एडभेन्चर चाहिँ अति एडभेन्चर भइरहेछ हैन। तर कसले गिरी हान्छ हानिदिरहेछ हैन। जतै पनि चेकै चेक छ क्या। अब तपाईहरु चाहिँ अब आउनु सोचमा हुनुहुन्छ भने नआइदिनु होला, मैले तपाईहरुको लागि भनेको हैन। जब लकडाउन खोल्छ अलिक लुज हुँदै जान्छ हैन, अनि चाहिँ आइदिनु होला। अति गाह्रो छ गाइस हैन। जङ्गलको बाटो अब रिस्क हुन्छ धेरै हैन, तर एडभेन्चर चाहिँ अलिक सही हुन्छ हैन।
घिम्बिया हुनु पर्यो आउँदा नि अलिक घिम्ने आउनु पर्यो त्यस्तै हो गाइस ल guys। I'm a lit kid, B. ल यो गाइज होइन जङ्गलको बाटो गाइज झर्ना जाँदैछौँ होइन कस्तो गाइज अति गाह्रो छ है बाटो चाहिँ अति गाह्रो छ यार अन्त देखाउँदैछु हेभेन के हो यहाँ झापाको मान्छेलाई सोध गाइज एकछिन नहिँड्न एकछिन केटाहरू चिलमा छ गाइज होइन केटाहरू चिलमा छ
Look at the weather, man. ए त्यो हो ए कहाँ त्यताबाट गइन्छ होइन ए यो गाइज होइन फाइनली हामी झर्ना आइपुग्यौँ होइन त्यत्रो बाटो गरेर पनि होइन धेरै धेरै उकालोहरू थियो उकालोहरू गरेर आउँदा साह्रै गर्मी भयो होइन ल अब झर्ना हेर्नुपर्छ है त ल गाइज अति राम्रो अति रिफ्रेसमेन्टको लागि होइन धेरै धेरै दामी होइन सुविधाहरू के छ भने यहाँ अब जस्तो कि टोइलेट होइन टोइलेटहरू बनाइदिएको छन् होइन प्लेसहरू पनि घुम्नको लागि प्लेसहरू धेरै राम्रो यार गाइस अति दामी गाइस सिडीहरू मान्छे अब धेरै चिप्लिन्छ नि त बर्खातिर होइन त्यो भएर सिडी लगाइदिएको छन् होइन गर्मी यहाँ दोकानहरू पनि राखिदिएको छन् गाइस होइन यो समाचार दादा यो फोनको ल ल ल ल अस्सी बबाल छ अस्सी बबाल होइन एट द रेट राहुल
छेत्री पछि खन्देउडा मान्छे गाई अस्ति सही छ झर्ना होइन अस्ति सही छ यो गाई गाई दामी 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 भयो दामी झन् दामी भयो गाई के भन्नु चाहनुहुन्छ राहुल मलाई होइन के भन्नु दामी भयो यार तेरोमा एमबी छ ए यहाँले त मेरोबाट गर्छु म ला भिडियो गर खाना खायो होइन भ्लगमा आइदिनु नि त भ्लगमा आइदिनु दाइको होटेल गाई छैन दाइको होटेल गाई सबैजना होइन यस्तो पाउँछ होइन के भन्नु अब चिकन है तपाईँहरूले के चाहनुहुन्छ होइन यो गाई छ होइन हामी चाहिँ भालुड आइपुगेको छौँ होइन भालुड आइपुगेको छौँ साथीहरू चिलमा छ सबजना चिलमा छ होइन गाई डु सब्सक्राइब होइन तपाईँहरूको धेरै सपोर्ट चाहिएको छ गाई होइन धेरै धेरै माया गरिदिनु होला होइन सबजना होइन कोरोनाको बिगबिगी छ क्या त्यही भएर होइन मास्क लगाएको होइन भन्नु पर्दाखेरि त कोरोना त अब जस्तै भए पनि सरिहाल्छ होइन त्यही हो अति दामी गाई अति दामी भयो ल Shout out to my all boys होइन चिलमा चिलमा गोल खेल्छु छोडा न